आजको वचनको शीर्षक चाहिँ मैले तिमोथी दोस्रो पुस्ताको अगुवा भनेर चाहिँ दिएको छु। होइन, तिमोथी चाहिँ वास्तवमा मण्डली इतिहासमा हेर्ने हो भनेदेखि पावल पछि पावलको ठाउँ लिने व्यक्ति होइन व्यक्ति चाहिँ तिमोथी हो। र हामी हाम्रो सबै मण्डलीहरूमा पनि एउटा दोस्रो पुस्ताको बारेमा चिन्ता गरिराखेका छौँ। सायद हामीहरूमध्ये कतिजना दोस्रो पुस्ताका छौँ। दोस्रो पुस्ता भन्नाले खालि दोस्रो होइन, अब हामी नयाँ पुस्ता भनेर पनि भन्न सक्छौँ। होइन, हामीहरू कतिजनाले चाहिँ हामीभन्दा अग्रजहरूबाट सिक्दै उहाँहरूको सेवाको काम हामीले गरिराखेका छौँ भनेदेखि, अनि वास्तवमा परमेश्वरले चाहिँ उदाहरण स्वरूप होइन पावललाई एउटा ठुलो सेवकाई दिनुभयो। पावलको सेवकाईको बारेमा हामीले सायद पूर्ण रूपले कहिले पनि वर्णन गर्न सक्दैनौँ। होइन, ऊ नयाँ करारको बाइबलमा आधा झन्डै आधा नयाँ बाइबल लेख्ने व्यक्ति पावल हो। नयाँ करारको समयमा धेरै प्रभु येशू ख्रीष्टको महान आज्ञालाई एकदमै आफ्नो सबै शक्ति दिएर पुरा गर्न खोज्ने व्यक्ति पावल हो। र यो सबै गर्ने क्रममा धेरै दुःख भोग्ने, झ्यालखानमा धेरै पर्ने, झन्डै मृत्युको मुखमा पर्ने, यो सबै गर्ने व्यक्ति चाहिँ के हो? पावल हो। पावल एउटा चाहिँ धेरै ठुलो अगुवा हो होइन, र त्यो अगुवाको पछि होइन पुरानो करारमा मोसा भनेको जस्तै नै भनौँ एक प्रकारले भन्यो भने, मोसा पछि योसु भनेको जस्तै, अब नयाँ करारमा चाहिँ पावल पछि तिमोथी छ। तर तिमोथी चाहिँ कस्तो थियो होइन, कसरी चाहिँ ऊ दोस्रो पुस्ताको अगुवा भयो भन्ने कुरा चाहिँ के छ? अब त्यो सबै कुरा यहाँ छैन, यहाँ चाहिँ एउटा सानो जम्मा हामीले 19-24 पदहरू पढेका छौँ। होइन, यो 5-6 पदहरूमा हामी चाहिँ के देख्छौँ भनेदेखि, वास्तवमा पावल र तिमोथीको सम्बन्ध हामीहरू देख्छौँ। पावलले आफ्नो उत्तराधिकारी तिमोथीलाई बनाउनुभन्दा अगाडि कसरी चाहिँ तिमोथीले चाहिँ पावलको सेवा गरेको थियो, कसरी तिमोथीले पावलको कामहरूमा सेवा गरेको थियो भन्ने कुराहरू चाहिँ हामी के छौँ यो खण्डमा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब सबभन्दा पहिलो कुरो चाहिँ, जुन बेला पावल र तिमोथी थियो त्यतिखेर मलाई जहाँसम्म लाग्छ तिमोथीले कहिले पनि म दोस्रो पुस्ताको पावल पछिको लिडर म हुन्छु भनेर सोचेको जस्तो मलाई लाग्दैन। होइन, धेरै पटक हामी अहिले हाम्रो एउटा कतिपटक मण्डलीहरूमा म यसो हेर्दाखेरि हाम्रो जवानहरूमा हामी आफू पनि जवान हुँदाखेरि हाम्रो पालो चाहिँ कहिले हो त, कहिलेसम्म हामीलाई हामीभन्दा अगाडि दिनेले चाहिँ ठाउँ लिएर बस्ने होइन, हामीलाई चाहिँ कहिले मौका दिने भन्ने हाम्रो एउटा भाषा छ। हामी जवान हुँदाखेरि पनि त्यसरी बोलिरहेको थियौँ, अब हाम्रा जवानहरूले पनि त्यसरी बोलिरहेको छ। अनि यो एउटा चाहिँ अनि हो त भनेर होइन प्रेसर मारेर जवानहरूलाई दिउँ भन्ने कुराहरू हाम्रो मनमा चाहिँ आइराखेको छ। त्यो बाइबली हो कि होइन? होइन, त्यो बाइबली चाहिँ होइन, होइन त्यो आवाज बाइबली आवाज होइन भन्ने कुरा हामी मोसा र योसुको मोसापछि योसुको बारेमा देख्छौँ। योसुलाई जवान छौ भनेर नगर भन्छ, योसु 80 वर्षको थियो होइन, जुन बेला मोसाको मृत्यु भएर योसु दोस्रो पुस्ताको लिडर थियो नि, हामी दोस्रो पुस्ताको भनेर जवान 16 वर्ष जस्तो सम्झिन्छौँ। वास्तवमा त्यतिखेर योसु 80 वर्षको थियो, 80 वर्षको जवान थियो योसु, तर पनि के छ, नम्र भएर मुटु ढुक भएर म गर्न सक्दिनँ भन्ने अवस्था छ। हाम्रो पटक कतिपटक हामीहरू 16 वर्ष पुग्दाखेरि मलाई किन नदिएको भन्नेहरू हामीहरूको भावनामा चाहिँ आइराखेको हुन्छ। अनि आज बाइबलको खण्डमा चाहिँ के छ भनेदेखि, खास वास्तविक दोस्रो पुस्ताको अगुवाले चाहिँ र पहिलो पुस्ताको अगुवासँगको सम्बन्ध कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले आजको खण्डमा चाहिँ पाउँछौँ। अनि यहाँनिर हामीले हेर्दाखेरि पावल झ्यालखानमा छ, पावल झ्यालखानमा छ, तर पावलले स्थापना गरेको मण्डली फिलिपीको मण्डली, अनि पावलले एकदमै माया गरेको मण्डली फिलिपीको मण्डली, अनि पावलले चाहिँ सधैँ फिलिपीको मण्डलीलाई चाहिँ सम्झिराखेको छ। अनि सम्झिराख्दाखेरि म के गरौँ होइन, वास्तवमा पावलले यतिखेर त आफ्नो झ्यालखानमा हुँदाखेरि मेरो निम्ति चिन्ता गर तिमीहरूले भनेर भन्नुपर्ने, तर पावलले भन्दैन। पावलले के भन्छ, पावलले चाहिँ म तिमीहरूको निम्ति चाहिँ एकदमै तिमीहरूको पिर परिरहेछ, तिमीहरूको बारेमा सुन्न चाहन्छु भनेर म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्छु, ताकि तिमीहरूको समाचार पाएर पनि म प्रसन्न हुन सकौँ। पावलले चाहिँ के छ, म झ्यालखानबाट निस्केर चाहिँ प्रसन्न हुन सकौँ भनेर भनेको छैन, म झ्यालखानमा छु तर मेरो चिन्ता चाहिँ तिमीहरूको अवस्था कस्तो छ, तिमीहरू एकदम राम्रो मण्डली हो, सुसमाचारमा राम्रो छ, सबै राम्रो छ, तर तिमीहरूको बारेमा त्यति डिटेल छैन, अहिले जस्तो फेसबुक छैन होइन त्यो अपडेटहरू हेर्नलाई, अहिले जस्तो टेलिफोनहरू छैन,
अहिले जस्तो भुलाकको पोस्ट होइन, यहाँ पनि लेखेपछि भोलिपल्टै पुग्ने, पर्सिपल्टै पुग्ने त्यस्तो पोस्टहरू, टेलिग्रामहरू केही पनि छैन, तर के छ, वास्ता छ, वास्ता छ। र अनि के भन्छ, आफू झ्यालखानमा हुँदाखेरि आफूलाई सहायता गर्ने व्यक्तिलाई पनि म तिमी चाहिँ त्यहाँ जाऊ, मेरो मलाई सहायता गर्नु पर्दैन, मेरो सेवा गर्नु पर्दैन, तर तिमी त्यो मण्डलीमा जाऊ र त्यो मण्डलीको हालचाल के छ बुझेर म त्यो मण्डलीको बारेमा सुन्न चाहन्छु भन्ने चाहिँ पावलको मनमा छ। खास यदि पावल झ्यालखाना नभए पावल आफै जान्थ्यो, तर पावल झ्यालखाना भएको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो सेवक, आफूलाई सेवा गरिराख्ने व्यक्तिले चाहिँ पठाउने गरेको छ। यहाँनिर यसो हेर्दाखेरि सबभन्दा पहिला चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, फिलिपीको झ्यालमा पर्दाखेरि पावल चाहिँ अब के छ, अन्तिम त होइन, अन्तिम पत्र त दोस्रो तिमोथीको पत्र हो होइन, तर फिलिपी पनि त्यो लास्ट लास्टतिरै अब धेरै समय पछिको कुरा हो। यो झ्यालखाना परेपछि पावल झ्यालखाना त निस्क्यो कि निस्किएन भन्ने नै दुविधा छ होइन। यो समयमा वास्तवमा भन्ने हो भनेदेखि के छ, तिमोथीले चाहिँ के गरिरहेछ, अब यो पावल हाम्रो अगुवा त हो तर झ्यालखानको झ्यालखानमै छ, अब उहाँको कुरा छोडिदिउँ, अब सेवा भने त्यस्तै हो, अबको त म हुँ भनेर तिमोथीले चाहिँ के गर्नुपर्ने थियो, हामी भए, हामी तिमोथी भएको भएदेखि होइन, अब त्यो झ्यालखाना परेको पावलको कुरा छोडिदिउँ, अब ऊ निस्किएला ननिस्किएला थाहा छैन, मृत्युदण्डमै पाउन लागेको छ, केस एकदम सिरियस छ, रोग एकदम सिरियस भनेको जस्तै होइन। तर के छ भनेदेखि, अब चाहिँ अब मेरो हो, मैले भनेको कुरा सुन, म हो अगुवा भनेर चाहिँ तिमोथीले कहिले पनि भनेन। अनि मलाई जहाँसम्म लाग्छ तिमोथीमा कहिले पनि त्यो एम्बिसन थिएन, म चाहिँ पावलको ठाउँ लिन्छु भन्ने, पावल कहिले रिटायर होला र म चाहिँ पावलको ठाउँमा बस्छु भन्ने तिमोथीको मनमा सेम मनमा एक मन पनि थिएन। अनि एउटा क्वालिफिकेसन यहाँनिर चाहिँ वास्तवमा उत्तराधिकारी अगुवा पछिको दोस्रो पुस्ताको अगुवाको क्वालिफिकेसन के हुन्छ भने, नम्बर उसमा सबभन्दा पहिलो क्वालिफिकेसन चाहिँ के छ, एम्बिसन हुँदैन, यो पछि चाहिँ म हुन्छु, मेरो पालो कहिले आउँछ भन्ने एम्बिसन हुँदाखेरि त्यो वास्तवमा परमेश्वरको सामुने त्यो चाहिँ के छ, स्वीकार्य कि हुँदैन। परमेश्वरले अब त्यस्तो हुनेलाई पनि चलाउनुहुन्छ, त्यो हुनासाथ रिजेक्ट हुन्छ भन्ने कुरा होइन, त्यो चाहिँ एउटा लायबिलिटीमा जान्छ, त्यो तपाईँको स्ट्रेन्थ होइन, त्यो तपाईँको विकनेस हो। मेरो पालो कहिले आउँछ भन्ने तपाईँले सोध्नुभयो भने तपाईँले चाहिँ के छ, तपाईँको क्वालिफिकेसनमा नम्बर बढ्दै जानुमा एक नम्बर घट्यो भने हो, अरूमा पनि तपाईँले धेरै खट्नुभएको होला, परमेश्वरले तपाईँले मौका दिनुहुन्छ होला, तर तपाईँको मनमा त्यो विचार आउनसाथ, वेन कहिले हो मैले चाहिँ यो पाउने भन्ने कुरा तपाईँको मनमा आउनसाथ तपाईँको एउटा पोइन्ट घटेको हो त्यहाँनिर। अनि तिमोथीले त्यो तिमोथीको मनमा त के थियो, म चाहिँ सेवा गर्न चाहन्छु, प्रभुको सेवा गर्छु, सहायता गर्छु, गरेको मौकाहरू सबै गर्छु होइन, त्यो हो मैले, अरू मलाई केही पनि छैन अब भन्ने त्यो भएकोले गर्दाखेरि ऊ नै हुनुपर्ने भयो क्या, खासमा चाहिँ परमेश्वरले चलाउने चाहिँ जो चाहिँ मलाई चाहिँ त्यसो कुनै पनि आशा छैन, मलाई त्यसो कुनै पनि मेरो एम्बिसन छैन, पर्सनल एम्बिसन छैन। हामी परमेश्वरको सेवा भन्छौँ तर हामीलाई चाहिँ के हुन्छ, हाम्रो पर्सनल एम्बिसन हुन्छ, व्यक्तिगत रूपमा म यस्तो ठुलो महान सेवक बन्न चाहन्छु भन्ने हामीहरूको मनमा हुन्छ होइन। म त के भन्छु भने, तपाईँले महान सेवक बन्न चाहनुहुने तपाईँको इच्छा छ भने त्यो पनि एउटा के हो, गलत एम्बिसन हो। हामीले चाहिँ म परमेश्वर सेवक भनेको त महान हुँदैन क्या खासमा, कतिजना मान्छेले भन्छ त्यो छुट्टै कुरा हो होइन, त्यो धेरै पछि भन्छ त्यो छुट्टै कुरा हो, हामी बाँच्दा बाँच्दै म महान सेवक हुँ भनेर कसरी भन्छ भने त्यो त एकदमै गलत हो। सेवक कहिले पनि महान हुँदैन, सेवक चाहिँ के हुन्छ, सेवा गर्ने मात्र हुन्छ, प्रभु धन्यवाद मैले सेवा गर्ने मौका पाएँ भन्ने चाहिँ हो। त्यसकारण तपाईँले यहाँ हेर्नुहोस्, अब तिमोथी पावल पछिको सेकेन्ड इन कमान्ड हो, तर तिमोथी एउटा साधारण त्यो झोला बोक्ने, पावलको झोला बोक्ने भन्दा बढ्दा केही पनि देखेको छैन यहाँनिर मान्छेको नजरमा, सायद तिमोथीकै नजरमा उसले पनि त्योभन्दा बढ्दा सोचेको छैन, तर परमेश्वरको नजरमा चाहिँ के छ, पावल पछिको चल्ने व्यक्ति चाहिँ को हो, तिमोथी हो, ऊ चाहिँ रेडी हुँदैछ। यो मोसा पछि हुने यौसो पनि त्यस्तै हो होइन, 80 वर्ष 40 वर्ष मोसाको पछि लागेर काम गरिरहेको थियो यौसोले, 40 वर्ष मोसाको पछि काम गरेपछि पनि मोसा यौसोको मनमा चाहिँ ओहो एकदम परमेश्वरले नडराऊ साहस गर भनेर 10 चोटि भन्नु परेको छ यौसोलाई, तर उसले पछि गर्यो। अनि त्यो भनेको जस्तै परमेश्वरले साहस दिनुहुन्छ, तर हामीमा सेल्फ इन्ट्रेस्ट भयो भनेदेखि म चाहिँ यो हुन चाहन्छु, सिनियर पास्टर चाहिँ कहिले हुने भन्ने हाम्रो मनमा आउँछ भनेदेखि वास्तवमा त्यो चाहिँ हाम्रो लायबिलिटी, हाम्रो कमजोरी, परमेश्वरको नजरमा चाहिँ हाम्रो घट्ने चाहिँ हुन्छ।
तर म चाहिँ कसरी चाहिँ परमेश्वरको सेवा गर्न सक्छु, कसरी म सहायता गर्न सक्छु, होइन कसरी मलाई दिएका जिम्माहरू म राम्रोसँग गर्न सक्छु भन्ने हो भनेदेखि चाहिँ के छ त्यो चाहिँ हो। त्यस कारणले 20 22 पदसम्म चाहिँ तपाईँ त्यहाँनिर चाहिँ के छ तिमोथीको किन योग्यताको बारेमा चाहिँ पावलले कुरा गरेको छ, तिमोथी चाहिँ कस्तो मान्छे हो त। अनि 20 पदमा यसरी लेख्छ, तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। पावलले के भन्यो भनेदेखि पावलसँग थुप्रै मानिसहरू थिए। पावलसँग सेवकाई गर्नेमा उसले कतिजना मान्छे, तपाईँले रोमीको पुस्तकमा हेर्नुहोस् कतिजनाको नाम लेखेको छ, अरू अरू पत्रमा कतिजनाको नाम लेखेको छ, ऊभन्दा सिनियर मान्छेहरू छ। तर पावलले यसो सबैकोमा हेर्दाखेरि के भन्छ, तिमोथी जस्तो मान्छे को पनि छैन, तिमोथी जस्तो मान्छे अरू कोही पनि छैन भन्ने चाहिँ उसले भनिन्छ। साँचो मनले तिमीहरूको हितको निम्ति सोच्ने तिमोथीले चाहिँ, अब म यो फिलिपीको चर्चको चिन्ता गरेको छ, तपाईँ हेर्नुहोस् तपाईँ झ्यालखानमा छ, अब तपाईँले यसो मलाई यहाँनिर एउटा सिफारिस पत्र लेखिदिनु पऱ्यो, अब मैले भनेको मान्नुहोस्, त्यो उसको मनमा छैन। होइन, तिमोथीको मनमा चाहिँ के छैन, पावलको अधिकार मलाई दियोस् भन्ने मनमा छैन। तिमोथीको मनमा के छ, अब पावल यसो झ्यालखानमा बस्दाखेरि अब यो चर्च के हुन्छ होला है, अब भन्ने चाहिँ मनमा छ उसको मनमा चाहिँ। यो विश्व अब हाम्रो अगुवा हामीलाई यसरी मण्डली स्थापना गर्ने मान्छे होइन, यस्तो झ्यालखानो परिरहेछ, अब उहाँले उहाँको सेवा यस्तो राम्रो छ, परमेश्वरले उहाँलाई यसरी चलाइराख्नु भएको छ, अब उहाँ झ्यालखानो हुँदाखेरि चाहिँ कसरी के होला भन्ने त्यो साँचो चिन्ता चाहिँ कोसँग छ, तिमोथीसँग छ। तिमोथीमा चाहिँ के छैन, म चाहिँ अब उसले आफ्नो बारेमा सोचेको छैन, उसले चाहिँ के को बारेमा सोचेको छ, जसरी पावललाई फिलिपीको मण्डलीको चिन्ता छ त्यस्तै चिन्ता कोसँग छ, तिमोथीसँग छ। साँचो मनले भने चाहिँ त्यो पावल चाहिँ भित्र मनको कुरा देख्न सक्ने व्यक्ति हो, परमेश्वरले उसलाई स्पिरिट अफ डिसर्नमेन्ट दिनुभएको छ। होइन, त्यहाँनिर कतिजना मान्छेहरूले यो भुत्लाएको स्त्रीले तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ, तपाईँ मुक्ति मान्छेले मुक्तिको बाटो देखाउनुहुन्छ भन्दाखेरि यसो हेर्दा यो मान्छे त भुत्लाएर पो भनेको रहेछ भनेर तुरुन्तै भूत निकालेको कुरा हामी प्रेरित 16 अध्यायमा पाउँछौँ। होइन, मान्छेको मोटिभ थाहा पाउनलाई त्यति गाह्रो पनि छैन, 2-3 प्रश्न सोध्यो भनेदेखि पत्ता लगाउन सकिन्छ। 2-3 उसले गरेको निर्णयहरू हेऱ्यो भने तपाईँले पत्ता लाग्छ, 2-3 अनकन्सियस निर्णयहरू देख्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ मान्छेको मोटिभ भनेको चाहिँ के हो भन्ने कुरा। अनि तर परमेश्वर सबभन्दा ठुलो कुरा चाहिँ के छ, यो सेवकाईमा हामीलाई कुनै पनि मान्छेले गर्न सक्दैन, परमेश्वरले बोलावट दिने हो सेवकाई भनेको परमेश्वरको काम। यदि परमेश्वरको काममा हामी परमेश्वरप्रति वफादार छौँ, परमेश्वरप्रति विश्वासयोग्य छौँ भनेदेखि परमेश्वरले कुन बेला कसरी कहाँ कुन मान्छेले चलाउँछ भन्ने कुरा कसरी पनि अन्दाज गर्न सक्दैन। परमेश्वरले के भन्नुहुन्छ, खेतालाहरूको चाहिँ कमी छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि विश्वासयोग्य खेतालाहरूको कमी छ खासमा चाहिँ। तपाईँलाई ओहो म यस्तो हो मेरो पालो आएन भने कहिले पनि त्यसरी नसोच्नुहोस्, तिमोथीले कहिले पनि त्यसरी सोचेको छैन। त्यस कारण ऊ चाहिँ के छ, साँचो मनले विश्वासीहरूको चाहिँ कल्याण कसरी विश्वासीहरूको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ उसको मनमा चाहिँ छ, अरू कोही पनि मान्छे छैन। र 21 भन्दा येशु ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। अरू मान्छेहरू चाहिँ के छन्, येशु ख्रिस्टको कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् रे। वास्तवमा जतिजना अरू अरू लिडरहरू छ नि, जतिजना अरू हामी सेवकाई गरौँ भन्नेहरू छ, अब उनीहरूमा देखेको चाहिँ कुरा के छ भनेदेखि प्रभु येशु ख्रिस्टको कुराको चाहिँ मतलब छैन, तर आफ्नो स्वार्थ, मलाई तपाईँले यस्तो हुँदाहुँदा मलाई तपाईँले चाहिँ सम्झनु भएन, मेरो नाम तपाईँले लिनु भएन, मलाई चाहिँ यस्तो मैले यस्तो गर्दा गर्दै पनि तपाईँले मलाई बिर्सनु भयो भनेर आफ्नो कुराहरू गर्ने मान्छेहरू चाहिँ देखेको छ पावलले चाहिँ अरू सबैलाई। ख्रिस्टको प्रभु सेवकाई भन्दा छँदैछ नि, तर तपाईँले यसो मेरो बारेमा त कुरा गर्नु, मैले त्यत्रो गरेँ खै भनेर भन्ने मान्छेहरू चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नै स्वार्थ खोज्नेहरू, मैले यत्रो सहायता गरेँ चर्चमा, मलाई त खै के पनि गरिदिएको छैन भन्ने। तपाईँ र मैले प्रभुको सेवा गरेको छौँ भने एक दिन प्रभुले दिनु नै हुन्छ नि, कसैलाई पनि परमेश्वरले चित्तमा सेवाकाई गराउँदैन नि। होइन, तर पावलले पनि सबै बलिदान गरेर सेवाकाई गरेको हो। पावलले पनि सबै बलिदान गरेर सेवा गरेको, ऊ त झ्यालखानमा छ, उसलाई चाहिँ उसले चाहिँ के पाउने त। त्यतिखेर त कतिजना मान्छेले पावलको विरोध गर्थ्यो, कतिजना मान्छेले पावललाई घृणा गर्थ्यो, उसले के पनि पाएन उसले। तर परमेश्वरले दिनुभएको, पावललाई जे दिनुभयो, उसले लेखेको पत्रहरू मान्छेले च्यातेर फाल्न सक्थ्यो, कतिवटा त च्यातेर फालेको पनि छ, तर परमेश्वरले बाँकी पत्रहरू परमेश्वरले चाहिँ के गर्नुभयो, जोगाउनु भयो,
परमेश्वरको वचनमा राख्ने काम चाहिँ पावलले चाहेर हुँदैन। कस्तो कस्तो ठुल्ठुलो किताबहरू हराएका छन्, कस्तो ठुल्ठुलो लाइब्रेरीहरू, पुरा लाइब्रेरीको सबै किताबहरू जलेर नाश भएका छन्, होइन? पावलले यो पत्र लेखेको भन्दा कति पछि को लाखौँवटा किताबहरू कहिले नआउने गरेर ध्वस्त भएका छन्। तर परमेश्वरले पावलले त्यतिखेरको समय लेखेको यो 13-14 पत्रलाई उहाँले के गर्नुभयो, बचाउनु भएको छ। परमेश्वरले तपाईँको कामलाई बचाउनुहुन्छ। तपाईँले साँचो मनले सेवा गर्नुभएको छ भने, आफ्नो स्वार्थलाई नखोजिकन सेवा गर्नुभएको छ भने, ख्रिस्टको कुरालाई वास्ता गर्नुभएको छ भने चाहिँ के हुन्छ, ख्रिस्टको कुरालाई वास्ता गरेको छौ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई चाहिँ बचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा हामी सेवकाइ गर्ने दोस्रो पुस्ताको मात्र होइन, हामी पहिलो पुस्तामा पनि वा हुन्छ होइन, हामीले चाहिँ ख्रिस्टको कुरा र हाम्रो स्वार्थ चाहिँ एकदमै कम्पिटिसन गरिरहेको हुन्छ होइन। त्यो चाहिँ यहाँनिर के छ, हामी 1000 पास्टरहरू नेपालमा छौँ भनेदेखि 950 बढ्दा पास्टरहरू हामी होइन, त्यसमा म पनि पर्छु, हामी चाहिँ के छौँ, सेवकाइ त हो तर मेरो स्वार्थ पनि त चाहिन्छ भन्नेहरू हामीहरू छौँ, त्यसमा म पनि पर्छु होइन, मैले म चाहिँ त्यो छैन भन्नु खोजेको होइन। तर परमेश्वरको वचनले मलाई पनि त भन्छ नि, तिमोथीको उदाहरणले लागि मेरो निम्ति पनि त प्रेरणाको स्रोत हो नि, म यदि प्रभुको सेवा गर्छु भनेदेखि प्रभुले नै हो मलाई हेर्नु, तर मैले चाहिँ उहाँको सेवकाइ गर्दाखेरि कहिले पनि मेरो स्वार्थ खोज्नु हुँदैन, तपाईँले उहाँ तपाईँको आफ्नो स्वार्थ खोज्नु हुँदैन, किनभने तपाईँले र मैले यदि हामीले परमेश्वरको सेवा गर्छौँ भनेदेखि त्यो सेवाको इनाम कुनै रीतिले गुमाउने छैनौँ कि, खासमा चाहिँ कुनै पनि रीतिले हामीले गुमाउने छैनौँ। तर हामी चाहिँ संसारमा अब संसारिक स्वार्थ खोजिरहेको हुन्छौँ, हामी चाहिँ सेवकाइ गर्ने मान्छे चाहिँ किन कमजोर त, सेवकाइ गर्ने मान्छेलाई चाहिँ किन यस्तो घटी त, सेवकाइ गर्ने मान्छेलाई किन यस्तो सतावट त, सेवकाइ गर्ने मान्छेलाई चाहिँ किन सबभन्दा कम भनी हामीहरूको मनमा चाहिँ आइरहन्छ कि होइन। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ, तिमीहरूले त सानो एक गिलास चिसो पानी पनि मेरो नाउँको खातिर, अब हाम्रो आफ्नो स्वार्थको खातिर गरेको छ भनेदेखि चाहिँ आइएम सरी, हामी जतिसुकै पास्टर गरे पनि त्यो नहुन सक्छ। हामीले दुईजना मान्छेले एउटै सेवा प्रभुको सेवाकै गरेको हुन्छ, तर एकजना मान्छेले प्रभुको नाउँको खातिर गर्छ, अर्कोले आफ्नो स्वार्थको खातिर गर्छ। तपाईँले र मैले हाम्रो स्वार्थको निम्ति गरेका छौँ भनेदेखि सायद त्यसको हिसाब हामीले नपाउनु पर्छ, किनभने परमेश्वरको काम पनि स्वार्थमा गर्न सकिन्छ। तपाईँले उहाँले के भन्नुहुन्छ, तिम्रो इनाम चाहिँ दुई ठाउँमा पाउनु छ, एउटा चाहिँ यहीँ पृथ्वीमा पाउने, अर्को चाहिँ स्वर्गमा पाउने। हामीले यहीँ पृथ्वीमा नै इनाम पाउनुलाई गर्न पनि सक्छौँ, सेवकै गर्न सक्छौँ, गरिराखेका छन्, यही पृथ्वीमा नाम कमाउनुको निम्ति हामी गर्न सक्छौँ, गरिराखेका छौँ, त्यो पनि एउटा चोइस छ। तर गुमनाम भएर कुनै पनि त्यो नखोजिकन, यहाँ चाहिँ पाउने र नपाउने होइन, खोज्ने र नखोज्ने हो। उसले उसको त नाम ठुलो छ भनेर भन्ला, तर त्यो कुरा होइन, उसले खोजेर छ कि नखोजिकन छ, होइन? यो तिमोथीको नाम पनि त छ, उसले कुनै पनि पत्र लेख्यो होला सायद, तर बाइबलमा जोगाएको छैन होइन। तर भन्नु खोजेको मतलब चाहिँ हामी खोज्नेमा पर्छौँ कि नखोज्नेमा पर्छौँ, त हाम्रो काम चाहिँ वाट इज द मोटिभेसन, किन सेवा गरेका छौँ, मात्र किन गरेको छ त सेवा। तपाईँलाई 2-4 तपाईँको सुविधा हटाइदियो भने तपाईँले सेवकै गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँलाई अहिले पद छ त्यो पद हटाइदियो भने तपाईँले सेवकै गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँलाई को नाम छ अहिले त्यो नाम झिक्दियो भने तपाईँले सेवकै गर्नुहुन्छ कि हुन्न, हाम्रो प्रश्न चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँ अब जब हामी यहाँ तिमोथीको देख्छौँ भने तिमोथीकोमा चाहिँ के भनेको छ, आफ्नो स्वार्थ सबैले खोज्छन् तर तिमोथीले खोज्छ कोही छैन भनेको कारण चाहिँ त्यो। अनि यहाँनिर यो छ, अब अर्को उसले के भनेको छ भने तिमोथीको योग्यता तिमीलाई थाहा छ कि जसरी छोराले बुवाको सेवा गरे त्यसरी नै तिनले मसँग सुसमाचारको काममा चाहिँ सेवा गरे भने भनेको छ। वास्तवमा को तिमोथी, पावलको आफ्नो रिश्तेदार होइन, उसको चाहिँ आफ्नो नातेदार पनि होइन, होइन? आजभोलिको समयमा आफ्नै छोराले पनि बुवालाई राम्रोसँग हेर्दैन, तर यो बिना नाताको बिना गरेको परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि चाहिँ पावलको निम्ति तिमोथी चाहिँ आफ्नो छोराभन्दा बढी भएको छ। पावलले त बिहा गरेन, उसको छोरा छैन, तर परमेश्वरले उसलाई चाहिँ के दिनुभएको छ, आत्मिक छोरा दिनुभएको छ, जसले चाहिँ उसलाई एकदमै माया गरेको छ, प्रेम गरेको छ, सेवा गरेको छ। अनि के भनेको छ, अब यहाँ हेर्नुहोस्, यो पावलको बारेमा हामीले हेर्ने, यो तिमोथी र पावलको बारेमा हेर्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि,
पावलको हरेक मिसनरी यात्रामा, पहिलोमा थिएन, दोस्रो मिसनरी यात्रामा, तेस्रो मिसनरी यात्रामा होइन, अनि यो ती दुवैवटा दोस्रो र तेस्रो मिसनरी यात्रामा चाहिँ के छ, तिमोथी पावलको साथमा छ। त्यति मात्र होइन, हरेक पटक झ्यालखानमा हुँदाखेरि तिमोथी चाहिँ पावलको साथमा छ। अनि झ्यालखानमा हुँदाखेरि पावलले कतिजना मण्डलीमा भेटघाट गर्ने भनेर पत्रहरू लेख्दाखेरि तपाईँले हेर्नुहोस्, फिलिपीको पत्रमा, कलसीको पत्रमा, फिलिमोनको पत्रमा, यो सबै पत्रमा तपाईँले चाहिँ के देख्नुहुन्छ, तपाईँले चाहिँ पावलको तिमोथीको नाम देख्नुहुन्छ। अनि जहाँसम्म मण्डलीको कुराहरू छ, कमसे कम पनि पाँचवटा मण्डलीको विषयमा चाहिँ तिमोथीको नाम छ। एफिससको मण्डली त को त पास्टर नै भयो तिमोथी, त्यसपछि बेरियाको मण्डलीमा तपाईँले सत्र अध्यायमा हेर्नु, एप्रेरी सत्र अध्यायमा बेरियाको मण्डलीमा छ, फिलिपीको मण्डलीमा छ, कोरिन्थीको मण्डलीमा छ, थिसलोनीको मण्डलीमा छ। यो सबै कुराहरूमा चाहिँ के छ, तिमोथी चाहिँ पावलको चाहिँ सेकेन्ड म्यान बनेको छ। खास भन्यो भने सेकेन्ड म्यान बन्न एकदमै गाह्रो छ, किन धेरै जसो मण्डलीहरू फुट्छ भनेदेखि वास्तवमा अब खै मलाई त त्यति साह्रो ठाउँ नै दिँदैन, खालि उहाँले मात्र गर्छ भन्ने एउटा हुन्छ। सेकेन्ड म्यान हुने एकदम गाह्रो छ। पावल जहाँको पनि पावलको नाम छ, तिमोथीको नाम त कहीँ पनि छैन। तिमोथी चाहिँ के गर्ने, सहायता गर्ने, सहायता गर्ने, सहायता गर्ने मात्र, उसको नाम कहीँ पनि छैन। सेकेन्ड म्यान भने चाहिँ त्यस्तो हुन्छ, देशमा पनि हेरौँ न, प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्टलाई कहिले पनि सम्झिँदैन। अनि त्यो चाहिँ एकदमै एकदमै गाह्रो कुरा हो। अर्को त देश बनाएर प्रेसिडेन्ट नै हुनु पऱ्यो कि भन्ने चाहिँ भाइस प्रेसिडेन्टहरूको मनमा चाहिँ आइरहेको हुन्छ। त्यो एउटा चाहिँ के हो, सेवा चाहिँ गर्ने तर नाम नपाउने, एकदमै रेकग्निसन नपाउने कुरा चाहिँ के हो, सेकेन्ड मान्छेको चाहिँ त्यस्तो हुन्छ। अनि तिमोथी चाहिँ के थियो, त्यस्तो सेकेन्ड थियो। मोसा लिडर हुँदाखेरि योसु सेकेन्ड पर्सन थियो, दोस्रो व्यक्ति, तर नाम नभएको, रेकग्निसन नभएको, अनि कुनै पनि अधिकार नभएको त्यस्तो व्यक्ति थियो। तर परमेश्वरको नजरमा चाहिँ के थियो, परमेश्वरको नजर चाहिँ फरक हुन्छ। फेरि परमेश्वरको नजरमा चाहिँ हामीले सेवा कुन मनले गरेका छौँ भन्ने कुराहरू हुन्छ। नामको लागि गरेका छौँ कि, पदको लागि गरेका छौँ कि, पैसाको लागि गरेका छौँ कि, अथवा प्रभु येशु ख्रिस्टको कुराको निम्ति गरेका छौँ, प्रभु येशु ख्रिस्टको नाउँको निम्ति गरेका छौँ, परमेश्वरको राज्यको निम्ति गरेका छौँ, त्यो चाहिँ एकदमै के छ, महत्त्वपूर्ण कुरा हो। अनि तिमोथीले चाहिँ के गरेको छ, पावलको सेवा गरेको छ, पावलले स्थापना गरेको मण्डलीहरूलाई सेवा गरेको छ, जहाँ जहाँ जुन जुन काम, यदि तिमोथी नभएको पावल सायद उसले त्यति सफलतासँग गर्ने पनि थिएन होला। कुनै पनि ठुल्ठुलो मण्डली हेर्नुहुन्छ भने त्यहाँ सिनियर पास्टरको नाम आउँछ, तर सिनियर पास्टर भोलि पर्सि परमेश्वर राज्यमा चाहिँ, यहाँ पृथ्वीमा चाहिँ सिनियर पास्टरको नाम मात्रै प्रायः सुनिन्छ, तर स्वर्गको राज्यमा त्यहाँ थुप्रै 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 नामहरू, त्यहाँ त्यसमा पार्टनर्सहरू हुन्छ होइन। हरेक ठुलो मिनिस्ट्रीको पछाडि एकजनाको नाम मान्छेले चिने पनि त्यसको पछाडि चाहिँ 10 जना, 20 जना, 30 जना, 40 जना, 50 जना मान्छेको नामहरू हुन्छ। यो मान्छेको नाम पनि यो सेवकाइमा उसको पनि रहेछ त सेयर, यो कम्पनी, अब कम्पनीको सिइओ चाहिँ ती एकजना हो, यो एप्पल कम्पनीको सिइओ टिम कुक हो होइन, टिम कुक मात्र भनेर मान्छेले भन्ला, तर त्यसको सेयर होल्डरहरू को हो भन्ने कुरो तपाईँलाई थाहा नै छैन होइन। यो त्यसमा लगानी गर्नेहरू को हो भनेको, त्यो एप्पल कम्पनीबाट फाइदा उठाउनेहरू भने चाहिँ को हो, जस जसले एप्पल कम्पनीको सेयर किनेको छ, जस जसले त्यसको सेयर किने पैसा लगानी गरेको छ। अनि एप्पल कम्पनी एउटा के छ, 1 लाख जाने कम्पनीबाट 1 करोड जाने हुँदाखेरि 1000 जाने मान्छेको 1 लाख भइसकेको हुन्छ, 1000 लगानी गरेको 1 लाख भइसकेको हुन्छ भनौँ न। अनि पावलको सेवकाइमा पनि लगानी गर्नेहरू थुप्रै छ, हामीले पावलको नाम देख्छौँ, तर पावलको पछाडि तिमोथीको नाम छ, बर्नबासको नाम छ, सिलासको नाम छ, अरू थुप्रै थुप्रै नामहरू छ। उनीहरू पनि, उनीहरूको पनि त्यो हिस्सा हुन्छ त्यहाँनिर चाहिँ परमेश्वरको सेवा गर्ने काम, नाम छैन। अनि तर यो तिमोथीले त्यो खोज्दा पनि नखोजेको कारणले गर्दाखेरि चाहिँ के छ, पावलको सेवा गरेको कारणले गर्दाखेरि वास्तवमा पावलको सेवा होइन, वास्तवमा उसले चाहिँ के गर्यो, सुसमाचारको सेवा गर्यो। अनि त्यहाँ भन्यो त्यसरी नै तिनले मसँग सुसमाचारको काममा चाहिँ के गरेको छ, सेवा गरेको छ। त्यस कारणले गर्दाखेरि दोस्रो पुस्ताको लिडर चाहिँ वास्तवमा को हुन्छ, अब आजको समयमा को लिडर छ भन्दाखेरि दोस्रो पुस्तामा चाहिँ यो हो भनेर कतिजना मान्छेहरूले कम्पिटिसन गरेर आएर भोलि कोही पनि त्यो नाममा नहुन सक्छ। तपाईँले नाम सुन्दै नसुनेको मान्छेहरू अहिलेको 15-20 वर्षपछि अर्को मान्छेहरू आउन सक्छ, जसले चाहिँ के छ, कहिले पनि नाम खोजेकै हुँदैन। कहाँबाट कसरी परमेश्वरले कुन बेला राइज गर्नुहुन्छ भन्ने कुरा त्यो परमेश्वरको हातमा मात्रै छ होइन।
तर जो एम्बिसियस भएर म हुन चाहन्छु भनेर यता उल्लेख गरेर होइन कतिपटक आफ्नो अगुवालाई हटाएर गर्नेहरू हुन्छ, कतिजना मान्छेहरू के गरे एकदमै पोलिटिक्स गर्नेहरू पनि हुन्छ, नगर्नेहरू पनि हुन्छ, सबैजनाले गर्दैन, दुई चारजनाले गर्यो भन्दैमा तपाईँले सबैले गर्छ भन्नु। तिमोथी जस्तोहरू पनि छ, थोरै छ तर छ, र परमेश्वरले उनीहरूलाई ड्यु टाइममा के गर्नुहुन्छ, उचाल्नुहुन्छ। यौसु जस्तोहरू पनि थोरै छ तर छ। अनि म आज तपाईँ हामीहरू सबैलाई भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, त्यस्तो व्यक्ति हामी हुनुपर्छ, त्यस्तो व्यक्ति हामी हुनुपर्छ। परमेश्वरको सेवा साँचो मनले गर्ने, मण्डलीको सेवा साँचो मनले गर्ने, आफ्नो स्वार्थलाई भन्दा प्रभु येशूको कुरा, परमेश्वरको राज्यमा अगाडि बढाउन हामी जब गर्छौँ भनेदेखि कुनै पनि मान्छेलाई उठाउने चाहिँ परमेश्वर हुनुहुन्छ, कुनै पनि मान्छेलाई प्रयोग गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो पुस्तामा, पहिलो पुस्तामा हामीहरू भन्दा अगाडिको को कोहरू थियो, दोस्रो पुस्तामा को को हुन्छ, तेस्रो पुस्ता आउँछ, चौथो पुस्ता आउँछ, पाँचौँ पुस्ता आउँछ, हरेक नयाँ पुस्तामा नयाँ नयाँ मान्छेहरूलाई परमेश्वरले उठाउनुहुन्छ। अनि मान्छेको नजरमा एउटा, परमेश्वरको नजरमा अर्को पनि हुनसक्छ, तर मान्छेको नजरमा को छ त्यो चाहिँ के छ मतलब त्यति ठुलो कुरा होइन, परमेश्वरको नजरमा को छ त्यो चाहिँ ठुलो कुरा हो। गुमनाम मान्छेहरू परमेश्वरको नजरमा ठुला ठुला सेवकहरू हुनसक्छ, होइन फेसबुकमा धेरै फोटो देखिराख्नेहरू होइन पास्टर मनोज जस्तोहरू नहुनसक्छ, तर जो मान्छे गुमनाम छ उनीहरू चाहिँ के छ परमेश्वरमा चाहिँ धेरै हुनसक्छ। त्यस कारणले गर्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरको नजरमा जो गुमनाम छ उनीहरू चाहिँ वास्तवमा माथि हुन्छ, नामै नहुनेहरू चाहिँ माथि हुन्छ। तर हामीलाई चाहिँ नाम चाहिन्छ, हामीलाई हाम्रो रेकग्निसन चाहिन्छ, क्रेडिट चाहिन्छ, होइन त्यो चाहिँ हाम्रो लायबिलिटी हो, त्यो हाम्रो कमजोरी हो। अनि त्योबाट चाहिँ हामी बाँच्न सकौँ, त्योबाट हामी त्यसको लोभमा नपर्न सकौँ, र परमेश्वरको नजरमा चाहिँ उहाँको राज्य बढाउने व्यक्ति, भोलि पर्सि जब न्यायको दिन आउँछ, साँचो इनाम पाउने दिन आउँछ, त्यतिखेर हामी लाजमा नपरेको होस्, त्यतिखेर प्रति स्याबास विश्वासयोग्य सेवक, तँलाई मैले थोरै कुराको जिम्मा दिएको थिएँ त्यसमा त चाहिँ विश्वासयोग्य भइस, यहाँ तिम्रो इनाम छ भन्ने बेलामा चाहिँ हामी पछि नपरौँ, त्यसमा अघि पर्नु चाहिँ एकदमै आवश्यक छ। त्यसमा तपाईँ पछि नपर्नुहोस्, एम्बिसन चाहिँ त्यसमा हुनुहोस्, परमेश्वरले भोलिपर्सि मलाई स्याबास भन्नुहुन्छ कि भन्नुहुन्न, उहाँले भन्नुभयो भने मान्छेले जेसुकै भन्यो भने खास फरक छैन। मान्छेले पावल र तिमोथीको समयमा, पावल तिमोथीकोलाई हेप्नेहरू थुप्रै थियो, डरपोक मान्छे, यसलाई किन हामीले लिडर बनाउने, योभन्दा अर्को क्वालिफाइड मान्छे थियो भनेर थुप्रै थियो होला त्यहाँ। तर परमेश्वरको नजरमा, पावलको नजरमा के छ, तिमोथी फरक छ। त्यस कारण हामी पनि त्यो हुन चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धेरै पटक हामीहरू एकदम एम्बिसियस हुन्छौँ, अनि प्रभु तपाईँ परमेश्वरको सेवा भन्दा हाम्रो आफ्नो नामलाई हामी धेरै प्रभु जोड दिन्छौँ, हाम्रो रेकग्निसनहरू हामी खोज्छौँ, हाम्रो पदहरू खोज्छौँ, हाम्रो प्रतिष्ठाहरूमा हामी बढ्दा ध्यान दिन्छौँ। तर प्रभु तपाईँ परमेश्वरले साँचो मनले सेवा गर्नेहरू खोज्नुहुन्छ, आफ्नो स्वार्थलाई होइन तपाईँ परमेश्वरको वचनलाई, तपाईँ परमेश्वरको कामलाई अगाडि राख्नेहरू तपाईँले खोज्नुहुन्छ, अनि हामीलाई त्यो बन्नमा सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।